साथीहरू नमस्कार। सबैभन्दा पहिला म मेरो छोटो परिचय दिउँ। मेरो नाम डिल्लीराम शर्मा आचार्य हो। म हाल अमेरिकाको ओहायो राज्यको एक्रोनमा बस्दैछु। मेरो स्थायी बसोबासनहरू हो। आज म तपाईँहरूलाई कविता होइन, आज म एउटा पृथक विषयको उठान गर्न गइरहेको छु, जुन विषय हामीहरूलाई अत्यन्त आवश्यक र अत्यन्त खाँचो भइरहेको विषय हो। त्यो हो छन्दको सामान्य ज्ञान, सामान्य परिचय। छन्द के हो, छन्दमा कविता कसरी लेख्ने, छन्द कसरी बन्छ, गण कति हुन्छन्, गणका नाम के हुन्छन्, अनि त्यसलाई ह्रस्व दीर्घ कसरी मिलाएर राखिन्छ, छन्द कति प्रकारका हुन्छन्, कुन कुन छन्द सजिला छन्, कुन कुन छन्दहरू अप्ठ्यारा छन्, र कति छन्द भए हामीहरूलाई सामान्य कवितादेखि लगेर ठुल्ठुला बृहत महाकाव्यको यात्रा गर्न सहज र सफल हुन्छ भन्ने यिनी विषयहरूलाई म तपाईँहरू सामु आज राख्न चाहन्छु। यो भिडियो पूर्ण रूपमा छन्द सम्बन्धी छ। करिब 25 जति छन्दहरूको विस्तृत जानकारी गराउने मैले कोसिस गरेको छु तपाईँहरूलाई। यो सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई तपाईँहरूले हेरेर चिन्तन मनन गर्नुभयो भनेदेखि तपाईँहरू सफल छन्दमा कविता लेख्न सक्ने सफल साहित्यकार, महाकाव्यकार, खण्डकाव्यकार बन्न सक्नुहुनेछ। र यस भिडियोलाई तपाईँहरूले साथीहरूसम्म पुर्याउनका लागि सेयर पनि गरेर मद्दत गरिदिनुहुनेछ भन्ने म सबैसँग आशा र विनम्र अनुरोध पनि गर्दछु। अब हामी छन्दका विषयमा प्रवेश गरौँ। तपाईँहरूले बुझ्नु भएन, काहीँ भ्रम उत्पन्न भयो भनेदेखि तपाईँहरूले सोझै मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर 7173431944 मा सम्पर्क गरेर त्यसको समाधान निकाल्न सक्नुहुनेछ। मैले जानेसम्म, सकेसम्म, भ्याएसम्म म तपाईँहरूका लागि समय उपलब्ध गराउने नै छु। अझै तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ त्यस ठाउँमा यो छन्द सम्बन्धी छन्द ज्ञानको लागि केही समय सिक्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले त्यहाँ पनि भेला गर्न सक्नुहुनेछ। हस् त, अब छन्दको विषयमा हामी कुरा गरौँ। छन्द कसरी बन्छ? साथीहरू, म तपाईँहरूलाई यो छन्दको सामान्य ज्ञान, विस्तृत
ज्ञान होइन, सामान्य ज्ञान गराउन गइरहेको छु। जति कुरा हामीहरूलाई जान्दाखेरि हामीहरूको आवश्यक परिपूर्ति हुन्छ, ती कुराहरू एउटा संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। छन्द दुई किसिमका हुन्छन्, दुई किसिमका मानिन्छन्। एउटा मात्रिक छन्द, एउटा शास्त्रीय वार्णिक छन्द। मात्रिक छन्दमा मात्राको गन्ती गरिन्छ र वार्णिक छन्दमा वर्णको गन्ती हुन्छ। ह्रस्व स्वर मात्रालाई एक गन्ती गरिन्छ र दीर्घ स्वर मात्रालाई दुई गन्ती गरिन्छ। जस्तै मात्रिक छन्दबाट गीति, कविता, खण्डकाव्य आदि गीत आदि बनाउन सकिन्छ। यसमा अक्षरको गन्ती मिल्नु पर्दछ। यसका 8 अक्षरदेखि लगेर 16-18 अक्षरसम्मका पङ्क्तिहरू हुन्छन्। शास्त्रीय वार्णिक छन्दमा ह्रस्व र दीर्घको गन्ती गरिन्छ, जसलाई गण भन्ने चलन रहेको छ। यसबाट ससाना कवितादेखि लिएर ठुल्ठुला बृहत् महाकाव्यसम्मको सफल यात्रा गर्न सकिन्छ। यी दुवै छन्द गेयात्मक हुन्छन्। यिनीहरूमा यति गति दुवै मिलेकाले गाउन लायक र सजिलो योग्य मानिन्छ। म छन्द कसरी बन्छ, गण कसरी बन्छन् र कविताहरू कसरी लेख्न सहज रूपमा हामीहरूले सकिन्छ भन्ने कुराहरू निम्न भिडियोहरूमा तपाईँहरूलाई जानकारी गराउँदै जान्छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेर्नुहोला र यसबाट आफूलाई उपयोगी ज्ञानहरू आर्जन गर्नु हुने नै छ भन्ने म पूर्ण विश्वास राख्न चाहन्छु र तपाईँहरूले साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। हस्त, धन्यवाद। साथीहरू, म तपाईँहरूलाई यो गणको बारेमा र छन्दका बारेमा जानकारी दिइरहेको छु। म अब तपाईँहरूलाई लैजान्छु गण कसरी बन्दछ र यसका बन्ने किसिमहरू के हुन् र यी गणहरूको नाम के हो र कस्ता कस्ता अक्षरहरू मिल्दाखेरि कुन कुन गण बन्दछ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिइराखेको छु। यो त्यस्तो अप्ठ्यारो विषय छैन, नजान्दाखेरि कुनै पनि कुराहरू नजान्दाखेरि मात्रै सामान्यतया केही अप्ठ्याराहरू महसुस हुन्छन्। जानिसकेपछि भनेको त्यस्तो अप्ठ्यारो विषयहरू यो होइन, यो बहुत सजिलो विषयहरू छ। तपाईँहरूले देखिराख्नु भएको छ म यो गणहरू कसरी बन्दछ र कतिवटा गणहरू हुन्छन् भन्ने कुराहरू जानकारी गराइराखेको छु। गणका नाम यस प्रकार रहन्छन् र चिन्ह यस प्रकारका हुन्छन्। गण जम्मा 8 प्रकारका रहेका छन्। 1 यगण, 2 मगण, 3 तगण, 4 रगण, 5 जगण, 6 भगण, 7 नगण, 8 सगण। 1 यगणमा या माता, तपाईँहरूले ओल्ला छेउमा देखिराख्नु भएको छ ठुलो आई अनि एसएस, त्यहाँबाट तलतिर एसएसएस, त्यहाँदेखि तलतिर एसएसआई, यस्ता अक्षरहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ।
यिनीहरू चाहिँ ह्रस्व र दीर्घ, यो जुन ठुलो आई छ यो ठुलो आई चाहिँ ह्रस्व अक्षर हो र दुईवटा एस एस भएका चाहिँ दीर्घ अक्षर हुन्। अब यसमा तपाईँहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ ह्रस्व र दीर्घमा। ह्रस्व भनेको मात्रा नलागेका, अर्थात् मात्रा लागेका पनि अब छोटाउकर छोटाइकर र चन्द्रबिन्दु लागेका अक्षरहरूलाई हामी ह्रस्व अक्षर भन्दछौँ, र तीभन्दा बाहेक छो बडौकर बडाइकर ओकर आकर एकर ऐकर अनुस्वार विसर्ग लागेका अक्षरहरूलाई चाहिँ हामीहरू दीर्घ अक्षर भन्दछौँ। र यसको अर्थ यो ठुलो आई लेखेको चाहिँ ह्रस्व अक्षर हो र एसएस लेखेको चाहिँ दीर्घ अक्षर हो। या गणमा या माता, म गणमा मा तारा, त गणमा ताराज, र गणमा राजभा, ज गणमा जभान, भ गणमा भानस, न गणमा नसल, स गणमा सलगा। यसरी यहाँनिर चाहिँ यी गणहरूको नाम अनि गणहरूमा लाग्ने ह्रस्व र दीर्घ अक्षरहरूका बारेमा यी गणहरूका चिन्ह यस प्रकारले रहेका हुन्छन्। र तपाईँहरूले यो याद गरिसके पछाडि तपाईँहरूलाई छन्दमा कविता लेख्न सहज हुनेछ भन्ने मेरो बुझाइ छ। अब तपाईँहरूले जान्नै पर्ने कुरा, सिक्नै पर्ने कुरा, मनमा याद राख्नै पर्ने कुरा का विषयतर्फ म लैजाँदैछु। तपाईँहरूले यहाँनेरि एसएलएल एस एलएसएल एलएलएस त्यहाँबाट तलतिर त्यसको बिचको लाइनमा एलएसएस एसएलएस त्यहाँदेखि एसएसएल त्यहाँदेखि तिनवटा एसएस तिनवटा एलएल छन् यहाँ। अब यिनीहरू चाहिँ गणका गणहरू हुन्, यिनीहरू मुख्य कुराहरू यी दुईवटा सूत्रहरू छन्। यसका भ ज स दीर्घ हुन्छन् आदि मध्य र अन्त्यमा, भ ज स दीर्घ हुन्छन् आदि मध्य र अन्त्यमा, या र त ह्रस्व नै हुन्, म न दीर्घ र ह्रस्व हुन्। यी दुईवटा लाइनलाई तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, अनि साथै ती लाइन याद गर्दाखेरि त्यसमा कुन कुन गणहरू रहेका छन् भन्ने कुराहरू पनि तपाईँहरूले मनमा ख्याल राख्नुपर्ने हुन्छ। भ गणको एसएलएल लागेर भ गण बन्दछ, एलएसएल लागेर ज गण बन्दछ, एलएलएस लागेर स गण बन्दछ। यिनीहरू चाहिँ आदि मध्य र अन्त्यमा दीर्घ हुन्छन् है भनियो, त दीर्घ आदि भनेको सुरुको, सुरुमा दीर्घ छ एस लागेको छ, त्यहाँदेखि बिचमा आएर एस लागेको छ त्यो मध्य हो, मध्य भनेको बिच, त्यहाँदेखि यता अन्त्य पुछारका भागमा चाहिँ एलएलएस एस चाहिँ आएर पुछारका भागमा लागेको छ। त्यसले गर्दाखेरि भ ज स दीर्घ हुन्छन् आदि मध्य र अन्त्यमा भनियो, आदिमा एस लागेको छ, बिचमा एस लागेको छ र ओल्ला छेउमा आएर एस लागेको छ, आदि मध्य र अन्त्य। त्यस्तै त्यसको ठिक विपरीत हुन्छ या गणमा, या र त गणमा। या गणमा एलएसएस एसएलएस एसएसएल लागेर या गण बनेको छ, या र त ह्रस्व नै हुन्, म न दीर्घ र ह्रस्व हुन् भन्यो। यहाँ अलिकति तपाईँहरूलाई कन्फ्युजन नआओस् म यसलाई पनि क्लियर गरिदिइहालौँ। या गणमा एलएसएस लागेर या गण बन्यो, एसएलएस लागेर र गण बन्यो, त्यहाँदेखि एसएसएल लागेर त गण बन्यो,
अब यहाँ तिनवटा एसएस र तिनवटा एलएल छुट्टै रहेका छन्। यो एउटा तिनवटा एसएस लागेको मगण हो, त्यहाँदेखि तिनवटा एलएल लागेको चाहिँ नगण हो। नगण चाहिँ ह्रस्व अक्षरले मात्र बन्दछ, मगण चाहिँ जम्मै तिनैवटा दीर्घ अक्षरले मात्रै बन्दछ। र त्यस कारणले गर्दाखेरि यो दुईवटा जुन हरफ छन् यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अझै तपाईँहरूलाई बुझ्नका लागि सजिलो होस्, सजिलै हिसाबले बुझ्न सकियोस् र सजिलै हिसाबले आफूले सोचेका कुराहरू पुर्याउन सकियोस् भन्ने हिसाबले म तपाईँहरूलाई यो जानकारी गराउन गइराखेको छु। भगणको पहिलो अक्षर दीर्घ हुन्छ, तपाईँहरूले त्यहाँनिर हेरि देखिराख्नु भएको छ। भगणमा पहिलो अक्षर भ लेखेर त्यहाँदेखि एस ए एसएलएल लेखेको छ। तिन अक्षर मिल्दा एउटा गण हुन्छ, तिनवटा अक्षर मिल्नुपर्छ, ह्रस्व वा दीर्घ। तिनवटा अक्षर मिलेपछि एउटा गण हुन्छ। जगणमा जगणको बिचको अक्षर दीर्घ हुन्छ, जको बिचको अक्षर दीर्घ छ, एस लेखेको छ जको बिचको अक्षरमा। सगणको अन्तिम अक्षर दीर्घ हुन्छ, त्यस्तै ठिक त्यसको उल्टा हुन्छ। या गणको पहिलो अक्षर ह्रस्व हुन्छ, र गणको बिचको अक्षर ह्रस्व हुन्छ, त गणको अन्तिम अक्षर ह्रस्व हुन्छ। ह्रस्व र दीर्घको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। ह्रस्व भनेको सिङ्गल अक्षर पनि क्षेत्रज्ञ, यी तिनवटा अक्षरलाई चाहिँ दीर्घ अक्षरका रूपमा राखिन्छ। व्यञ्जन वर्णका तिनवटा अक्षर चाहिँ दीर्घ हुन्छन्, बाँकी बडौकर बडाइकर ओकर आकर ऐकर एकर लागेका र संयुक्त रूपमा अर्को अक्षर आएर नमिसिएका अक्षरहरू चाहिँ ह्रस्वमा राखिन्छन्। यी अहिले मैले भनेका अक्षरहरू जति छन् यिनीहरू चाहिँ दीर्घ अक्षरमा पर्दछन्। या गणको पहिलो अक्षर ह्रस्व हुन्छ, र गणको बिचको अक्षर ह्रस्व हुन्छ, त गणको अन्तिम अक्षर ह्रस्व हुन्छ, म गणको तीन अन्तिम अक्षर ह्रस्व हुन्छ। त गणको म गणको तिनैवटा अक्षर चाहिँ दीर्घ हुन्छन्, तपाईँहरूले म गणमा देखिराख्नु भएको छ। न गणको तिनैवटा अक्षर त्यसरी नै ह्रस्व हुन्छन्। अनि यसमा अर्को एउटा जान्नुपर्ने कुरा के छ भनेदेखि, तपाईँको एक लघु हुन्छ, यो जुन आई लेखेको छ अर्थात् आई भनौँ या त एल भनौँ, यो चाहिँ ह्रस्व अक्षर हो। त्यस्तै अर्को एस लेखेको तलतिर छ, एउटा गुरु हुन्छ एउटा लघु भन्ने हुन्छन्। यिनीहरू चाहिँ छुट्टा छुट्टै भएर ती छन्द लेख्दै जाँदाखेरि कुनैमा एउटा अक्षर अन्तिममा एउटा अक्षर लाग्छ, त्यो ह्रस्व लाग्छ या त दीर्घ लाग्छ, कुन लाग्छ त्यो चाहिँ मिलाएर आफूले लगाउने हो। कुन गणमा हामीहरूले कविता लेख्दैछौँ त्यसका आधारमा ती अक्षरहरूलाई अन्तिममा गएर मिलाउनु पर्ने हुन्छ। यसमा त्यस्तो आत्तिनुपर्ने विषयहरू केही छैन। सबैभन्दा पहिला यो छन्दको बारेमा पूर्ण रूपमा ज्ञान गर्नु पर्यो, ज्ञान गरिसके पछाडि तपाईँहरूले अभ्यास गर्नु पर्यो। अभ्यास गर्दाखेरि तपाईँहरूले साना कवितादेखि लगेर खण्डकाव्य महाकाव्यहरूको यात्रा सहज रूपमा तपाईँहरूले तय गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई छन्दतर्फ लैजाँदैछु। यहाँ मैले जम्मा जम्मी 20 जति छन्दहरू तयार गरेको छु। यी 20 छन्दहरू हामीहरूले याद गऱ्यौँ, यसको ज्ञान पूर्ण रूपमा हामीहरूलाई भयो भनेदेखि यी 20 छन्दबाट हामीहरूले विशाल विशाल महाकाव्यहरूको यात्रा गर्न सक्दछौँ। र म तपाईँहरूलाई सबैभन्दा पहिला बसन्त तिलका नाम गरेको छन्दको बारेमा ज्ञान गराउन गइराखेको छु।
यसका पनि परिभाषाहरू हुन्छन्। यी छन्दका परिभाषाहरू तपाईँहरूले याद गर्नुभयो भनेदेखि तपाईँहरूलाई बहुत सहज रूपमा म कुन छन्दमा कविता लेख्दैछु भन्ने कुराहरू याद हुन सक्छ। तब जज दुई गुरु हुने तिलका बसन्त, तब जज दुई गुरु हुने तिलका बसन्त। यहाँ गणहरू छन्, त गण छ, भ गण छ, अनि दुईवटा जज छन्, जज गण छन्, दुईवटा जगण छन्, अनि दुई गुरु छ, अन्तिममा गएर दुई गुरु छ यसको। तपाईँहरू तल हेर्नुहोस्। आयो बसन्त बन नै हरियो बनाई, गुराँस चाँपर शिला बनमा फुलाई। तपाईँहरूले ठिक देख्दै हुनुहुन्छ, ग बढौकर लागेको छ अनि त्यसको माथिबाट दीर्घको चिन्ह दिएको छ, र आकर छ त्यसको माथिबाट दीर्घको चिन्ह छ, स ह्रस्व अक्षर हो त्यसको मास्तिर आई लेखेको छ। एल र आईमा तपाईँहरू कन्फ्युजन नहुनुहोस्, मैले एल यो ठुलो भएकोले गर्दाखेरि प्राय प्राय धेरै जस्तो चाहिँ ह्रस्व अक्षर ह्रस्वको चिन्हका ठाउँमा मैले आई प्रयोग गरेको छु। त्यो आई र एलमा तपाईँहरू कन्फ्युजन नहुनुहोस्, एउटै हो। र यसरी बसन्त तिलका छन्दमा कविता लेख्न सकिन्छ। तपाईँहरूलाई यो छन्दको बारेमा त्यस्तो गाह्रो पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। सहज रूपमा तपाईँहरूले यसको अभ्यास गर्नुभयो भनेदेखि तपाईँहरूलाई सहज तरिकाले छन्दमा प्रवेश गर्न सक्नुहुनेछ। अब दुई नम्बरमा छ शिखरिणी छन्द। यो शिखरिणी छन्दमा पनि बसन्त तिलका छन्दमा जस्तै तलतिरपट्टि गणहरूका चिन्ह राखिएको छ। यसको परिभाषा छ, यो शिखरिणी छन्दको परिभाषा छ, रहेमा ई मात्रा यमन सबलग हो शिखरिणी। त्यस्तै हुन्छ, त्यसको थबकै तलतिरका श्लोकहरूले त्यही भाकामा कविताहरू बन्दछन्। उषाको त्यो नौलो झलक मैलपका किरणले, नयाँ रेखा टल्के शिखर शिर ज्योतिर्मय सफा। यसको माथिको परिभाषासँग ती तलका कविताका पङ्क्तिहरू मिल्दछन्। अब यसमा पनि शिखरिणी छन्दमा यागण, मगण, नगण, सगण, भगण र एउटा लघु छ, एउटा गुरु छ। तपाईँलाई मैले अघि माथि भनिसकेको छु, आई लेखेको लघु हो, एस लेखेको गुरु हो। अब यता छन्दका बारेमा आई एस एस लेखेको यागण भयो, तिनवटा एस एस लेखेको मगण भयो, तिनवटा आई आई लेखेको नगण भयो, नगण भयो, त्यहाँदेखि अनि एस आई आई लेखेको आई आई एस लेखेको भगण भयो, सगण भयो, त्यहाँदेखि भगणमा एस आई आई लेखेको चाहिँ भगण भयो, अनि दुईवटा गुरुले शिखरिणी छन्द भन्दछ। अब हामी तिन नम्बरमा पञ्चचामर नाम गरेको छन्दमा जाँदैछौँ। पञ्चचामर छन्द कसरी बन्दछ त भनेदेखि तपाईँहरूले देखिराख्नु भएको छ, जर जर जग भए छन्द पञ्चचामर बन्दछ। जगण, रगण, जगण, रगण, जगण अनि एक गुरु भयो भनेदेखि पञ्चचामर छन्द बन्दछ। अब यसको लय, निठुर चाल झल्किँदा विदुर बाल हाँस्दछन्, विचित्र हिमरासमा पवित्र मित्र गाँस्दछन्। पञ्चचामर छन्दको लय
यस प्रकारको रहन्छ। र यो छन्दलाई पञ्चचामर छन्द भनिन्छ। यो पञ्चचामर छन्द बहुत सजिलो गेयात्मक लयात्मक पनि रहेको छ। पञ्चचामर छन्दको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब म तपाईँहरूलाई लैजान्छु अर्को छन्दतर्फ। अब हामी चारमा मालिनी छन्दमा आइपुग्यौँ। चारमा तपाईँहरूलाई फेरि कन्फ्युजन नहोस्, यो चाहिँ एक नम्बरदेखि चार नम्बरसम्म चाहिँ यिनै सिरियली लाउनुपर्छ भन्ने होइन। यो छन्द चाहिँ मैले बनाउँदाखेरि मेरा आफ्ना हिसाबले नम्बर लगाएर बनाएको छु। र अब हामी मालिनी छन्दको बारेमा कुरा गर्छौँ। नन मैया भएमा मालिनी छन्द हुन्छ। मालिनी छन्दका गणहरू चाहिँ दुईवटा नगण, एउटा मगण, त्यहाँदेखि एउटा दुईवटा यागण हुँदाखेरि मालिनी छन्द बन्दछ। यी गणहरू मिलाउने क्रममा कुन छन्दमा कतिवटा गण बन् राख्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी हुनु पर्यो पहिला। जतासुकै गडम गुडुम गण थोपारेर छन्द बन्दैन। प्रत्येक छन्दका आफ्ना गण छन्, आफ्ना नियमहरू छन्, आफ्ना परिभाषाहरू छन्। त्यसका आधारमा छन्द बन्दछ, त्यसका आधारमा गणहरू निर्माण गर्नुपर्दछ। यो छन्दमा कविता लेख्नका लागि म तपाईँहरूलाई एउटा छोटो जानकारी गराउँ। अलिकति शब्द भण्डारहरू भएको राम्रो हुन्छ, किनभने छन्दमा शब्दहरू निकै चाहिन्छन् र मात्रै सहज रूपमा हामीहरूले कविताहरू बनाउन सक्दछौँ। अब यसको लय हुन्छ। चौर बन बुटाका पात हाँगा मुनामा प्रचुर रस जडेको देख्छु साहित्य नाना। मालिनी छन्दको लय हो यो। र यसमा एक दुई तिन चार पाँचवटा गण रहेका हुन्छन्। यसमा लघु गुरुहरू केही रहँदैन, मात्रै पाँचवटा गणले मालिनी छन्द बन्दछ। अब हामी अर्को छन्दतिर जाँदैछौँ साथीहरू। तपाईँहरूले गाउँदै आउनुभएको, सुन्दै आउनुभएको सबैभन्दा बेसी कविता काव्यहरू बनिने छन्द हो शार्दुल विक्रीडित छन्द। यो छन्दमा धेरैवटा गणहरू भएकाले गर्दाखेरि आफूले चाहेका शब्दहरू, आफूलाई लागेका भावनाहरू सहज रूपमा यसमा व्यक्त गर्न सकिन्छ। यो छन्दमा बहुत सजिलो पनि छ, यो गाउन पनि बहुत सजिलो छ, यो धेरै पपुलर छन्द हो यो। यसमा ठुल्ठुला महाकाव्यहरू, धार्मिक साहित्यिक आदि महाकाव्यहरू प्राय जसो यसमा र अनुष्टुप छन्दमा लेखिने गर्दछन्। अनुष्टुप छन्द पनि यो जस्तै सजिलो छ र धेरै जसो मान्छेले प्रयोग गर्ने छन्दहरूमा यी दुईवटा पर्दछन्। शार्दुल विक्रीडित छन्दमा छवटा छ गण र एउटा गुरु हुन्छ। शार्दुल विक्रीडित छन्द यसको परिभाषा हुन्छ, मस्जस्तत् अनि दीर्घ अन्तिम हुने शार्दुल विक्रीडित भन्ने। ठक्कै त्यही लयमा तलतिरको कविताहरू आउँछन्। निद्रा भङ्ग भयो उषा उदयले ढोका खुल्यो पूर्वको पङ्क्षी चिरबिर गुणमाथि बचराको शब्द झन् रन्कियो भन। यसमा चाहिँ कवि भानुभक्त आचार्यले पनि रामायण यसैमा लेखेका छन्। भानुभक्तले धेरै महाभारतहरू, देवी भागवतहरू, कृष्ण चरित्रहरू
आदि यसमै छन्। बेसी जस्तो छन्द यिनै प्रयोग गरिएका छन्। एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी भनेर भानुभक्तले पनि त्यसमै यही छन्दलाई बढी प्रयोग गरेको पाइएको छ। र यो छन्द सजिलो छ, धेरै कुराहरू यसमा अटाएर लेख्न सकिन्छ यो छन्दमा। र शार्दूल विक्रीडी छन्द का बारेमा तपाईँहरूले जान्नुपर्ने मगण, सगण, जगण, सगण, त्यहाँदेखि अर्को तगण, दुईवटा तगण अनि एउटा गुरु रहन्छ शार्दूल विक्रीडी छन्द भन्दाखेरि। यी गणहरूलाई तपाईँहरूले याद गर्नुभयो भनेदेखि छन्दमा कविता लेख्न अति नै सहज हुनेछ। अब म तपाईँहरूलाई अनुष्टुप छन्दतिर लैजान्छु। यो अनुष्टुप छन्द हाम्रा प्राचीन शास्त्रादिहरूमा अत्यधिक मात्रामा चलेको अनुष्टुप छन्द हो। वेददेखि लगेर गीता, हरेक पठन पाठनका पुस्तकहरूमा प्राय जसो अनुष्टुप छन्द प्रयोग गरिएको छ। र यो अनुष्टुप छन्दलाई चाहिँ देवताको बाणी पनि भनिन्छ, देववाणी, अनुष्टुप छन्द। तपाईँहरूले कुनै कार्य गर्दाखेरि होमादि गर्ने बेलामा, होमादि गरेका टाइममा यी अनुष्टुप छन्दहरूका नाम पनि उच्चारण हुन्छन् र यसलाई शास्त्रीय छन्द अन्तर्गत सबैभन्दा बढी प्राथमिकता दिएको छन्द हो। र यो छन्दमा त्यस्तो गणहरू पर्दैन, यसमा कुनै पनि गणको आवश्यक पर्दैन। अनुष्टुप छन्दमा कविता लेख्दाखेरि अनुष्टुप प्रत्येक पङ्क्तिको पाँचौँ अक्षर चाहिँ ह्रस्व हुनुपर्छ र छैटौँ अक्षर दीर्घ हुनुपर्छ। यसका आठ अक्षरका पदहरू हुन्छन्, एक लाइनमा आठवटा अक्षर हुन्छन्, पाँचौँ अक्षर ह्रस्व, छैटौँ अक्षर दीर्घ, यति नै मात्रै हो। यसको योभन्दा माथि अरू नियमहरू केही छैनन्। त्यस कारणले गर्दाखेरि यो अनुष्टुप छन्दलाई अत्यधिक मात्रामा प्रयोग गरेका छन्। यो धेरै सजिलो छ, यसमा कुनै नियमहरू अरू नियमहरू लागु हुँदैन। जस्तै अब यसको वर्षाले नभको ढोका खोल्यो गर्जी बेसरी, आँकुराए सबै मुना धरतीमाथि थरी थरी। यसको लय पनि सजिलो छ। मैले तपाईँहरूलाई अघि भने यी हाम्रा प्राचीन शास्त्रादिहरूमा अत्याधिक मात्रामा प्रयोग गरिएको छन्द अनुष्टुप छन्द हो। अब हामी यस पछाडि अर्को छन्दतिर जाँदैछौँ। अब हामी मन्दाक्रान्त छन्दमा जाँदैछौँ, यो नम्बर आठमा राखिएको छ मन्दाक्रान्त छन्द। म भ न त त भई अन्त दीर्घ दुईमा, मन्दाक्रान्त म भन त त भई अन्त दीर्घ दुईमा। यसमा मगण, भगण, नगण, त्यहाँदेखि दुईटा तगण र दुई गुरु मिल्दाखेरि मन्दाक्रान्त छन्द भन्दछ। चिम्ली लोचन पवन सगमा दौडदाको रबाफ,
यी बागबाणी पट पट फुटे पर्छ होला दबाब। यो पनि अत्याधिक मात्रामा प्रयोग गर्न सकिने छन्द हो, बहुत सजिलो छ यो। यसको धेरै आफ्ना कुराहरू यसमा अटाएर राख्न सकिन्छ मन्दाक्रान्त छन्दमा। प्राय जसो छन्दहरू, एक दुईवटा छन्दहरू अलिकति छोटा छन्दहरू छन्, ती छोटा छन्दहरू भएकाले गर्दाखेरि आफ्ना कुराहरू अटाउन सकिँदैन र यी अलिकति लामा लामा गणहरू राखिएका छन्दहरूमा आफूलाई आफूले भन्न खोजेका कुराहरू सहज रूपमा अटाउन सकिन्छ। मन्दाक्रान्तको विशेषताहरू भनेका यिनीहरू हुन्। मन्दाक्रान्तमा तपाईँहरूले यसलाई सहज रूपमा प्रयोग गर्न सक्नुहुनेछ। अब हामी भुजाङ्ग प्रयात नाम गरेको छन्दको विषयमा कुरा गर्दैछौँ। भुजाङ्ग प्रयात छन्द कसरी बन्छ भन्ने विषयमा हामी ध्यान आकर्षण गरिराखेका छौँ। अघि हामीहरूले र चारै भएमा श्रग्मिणी छन्द हुन्छ भन्ने कुराहरू सुन्यौँ। चारवटा र मिसिएपछि श्रग्मिणी छन्द हुन्छ, त्यस्तै यसमा चाहिँ चारवटा य गण लागेर भुजाङ्ग प्रयात छन्द बन्दछ। या चारै भए भो भुजाङ्ग प्रयात, या चारवटा या गणबाट भुजाङ्ग प्रयात छन्द बन्छ। सफा आँगनै फुलले ठाउँछे कि किनारा ढकाई फुलेको समेटी, यसको लय यस्तो रहन्छ। यो पनि अत्याधिक मात्रामा चलेको छन्द हो, यसलाई पनि हामी सहज रूपमा प्रयोग गर्न सक्दछौँ। भुजाङ्ग प्रयात सजिलो छ, यसमा चारवटा यागण राख्दाखेरि भुजाङ्ग प्रयात छन्द बन्दछ। गणको बारेमा मैले तपाईँहरूलाई सुरुदेखि भन्दै आएको छु, गण कसरी बन्छ, कस्ता कस्ता अक्षर मिसिँदाखेरि कुन गण बन्छ भन्ने कुराहरू। अब यहाँनिर चाहिँ अब जस्तै आइएसएस लाग्दा यागण बन्यो, अब यो आई बिचमा आएर बसो भने अर्कै गण बन्छ, ओल्ला छेउमा बसो भने अर्कै गण बन्छ, र यी कुराहरूमा हामीहरूले अलिकति ध्यान पुर्याउनु पर्दछ। कुन गणमा कुन छन्दमा कविता लेख्ने भन्ने कुराहरू पहिला सोचेर हामीहरूले सुरु गऱ्यौँ भनेदेखि तपाईँ हामीले सहज रूपमा छन्दबद्ध कविता लेख्न सकिन्छ। अब हामी अर्को छन्दतिर लागौँ। इन्द्र बज्रा, यो अलिक छोटो छ, यसका गणहरू अलिक कम रहन्छन् र पनि यसलाई प्रयोग गर्नका लागि बहुत सजिलो छ इन्द्र बज्रा छन्द। यसमा त त ज, तगण तगण र जगण अनि दुई गुरु, तिनवटा गण अनि दुई गुरु मिल्दाखेरि इन्द्र बज्र छन्द बन्दछ। त त ज दुई गुरु इन्द्र बज्रा, अन्धा भयो शासन जो चलाई, जस्तै न बिसो न गरेर जाई। छोटो छ तर शब्दहरू चट्टसितले मिलाएर राख्दाखेरि एकदम चोटिलो कविता बन्दछ इन्द्र बज्राबाट। इन्द्र बज्रा, उपेन्द्र बज्रा अनि उपजाति छन्द, यी तिनैवटा
बराबरी गणका हुन्छन्। यो इन्द्र बज्रा हो। इन्द्र बज्रामा पनि त्यस्तो अप्ठ्यारो आत्तिहाल्नुपर्ने कुनै वस्तुहरू विषयहरू छैनन्। मात्रै म कुन छन्दमा कविता लेख्दैछु भन्ने कुरा तपाईँहरूले चिन्तन मनन गर्नुपर्छ। त्यस पछाडि ठ्याक्क कलम समातेपछि ती छन्दहरूमा हामीहरूले सहज रूपमा कविता काव्यहरू निर्माण गर्न सक्दछौँ। मैले तपाईँहरूलाई इन्द्र बज्रको बारेमा कुरो गरेँ। इन्द्र बज्र, उपेन्द्र बज्र र उपजाति छन्द बराबरी गणका हुन्छन् भनेर। यो पनि तीन गण दुई गुरुको छ। ज त ज दुई गुरु हुने उपेन्द्र बज्रा, ज गण त गण र ज गण अनि दुईटा गुरु मिल्दाखेरि उपेन्द्र बज्रा छन्द बन्दछ। म देख्छु नग्नै घरबार मेरो, म पुग्छु त्यहीँ छँदै अझै अँधेरो। यसका लयहरू यस्तै प्रकारका रहन्छन्। लय आफ्नो मौलिकता अनुसार प्रयोग गर्न सकिन्छ। यसको लयहरू, इन्द्रका लयहरू, कविताका लयहरू एउटै हुन् भन्ने कुराहरू हुँदैन। तपाईँको मौलिकता कस्तो छ त्यो अनुसार तपाईँहरूले आफूले लयहरू प्रयोग गर्न सकिन्छ। खैर जे होस्, यी शास्त्रीय छन्दहरू गीतमक छन्, गाउन लायक छन्, मिठास छ, रसयुक्त छन्, आलङ्कारिक हुन्छन्। यी कुराहरू विशेष यी छन्दहरूका विशेषताहरू हुन्। अब हामी इन्द्र बज्रा र उपेन्द्र बज्राका बारेमा हामीहरूले जानकारी लियौँ। अब हामी उपजाति छन्दतिर जान्छौँ। उपजाति छन्द कसरी बन्छ? उपजाति छन्द, उपजाति छन्दको आफ्ना विशेषता छ। यो उपजाति छन्द बहुत अनौठो प्रकारले बन्छ। यो तपाईँहरूले यसको परिभाषा देख्नुभयो। उपेन्द्र बज्र अनि इन्द्र बज्र दुवै मिले भो उपजाति छन्द। उपेन्द्र बज्र अनि इन्द्र बज्र दुईटै छन्दका पङ्क्तिहरू मिलेपछि उपजाति छन्द बन्छ। अन्धा भयो शासन जो चलाई, जस्तै न विश्व नगरेर जाई। म देख्छु नग्नै घरबार मेरो, म पुग्छु त्यहीँ छँदै अँधेरो। तपाईँहरूले देखिराख्नु भएको छ, यी मास्तिरका दुईटा पङ्क्ति दुईटै व्यञ्जित छन्। अन्धा दुईटै दीर्घ दीर्घ छन्। जस्तै न, जस्तै न, त्यहाँ पनि दुईटै अगाडिका अक्षर दीर्घ छन्। तलतिर ठ्याक्कै तपाईँहरूले देख्नु भएको छ, म ह्रस्व छ, देख्छु देख दीर्घ भयो, छु ह्रस्व भयो, म पुग्छु पुग दीर्घ भयो, छु ह्रस्व भयो, म ह्रस्व भयो। यसरी दुईटै कविताका, दुईटै छन्दका कविता आएर मिसिए पछाडि उपजाति छन्द बन्दछ। यो अलिकति कन्फ्युजन, यसले अलिकति केही कन्फ्युजनहरू ल्याउँछ। यसलाई पूर्ण रूपमा ज्ञान भएन भनेदेखि
यो उपजाति छन्द चलाउनका लागि अलिक गाह्रो हुन्छ र यो प्राय जसो धेरै चल्दैन, चलेको भेटिँदैन, कमै मात्रामा चलाउने गर्दछन्। किनभने यसमा चाहिँ इन्द्र बज्र र उपेन्द्र बज्र दुइटै छन्दको प्रयोग गर्नुपर्दछ उपजाति छन्द बन्नका लागि, र उपजाति छन्द पनि गाउनका लागि एकदम सहज हुन्छ। यो तपाईँहरूलाई अब म वंशस्थ छन्दतिर लैजाँदैछु। वंशस्थ छन्दमा जगण तगण जगण रगण भयो भनेदेखि वंशस्थ छन्द बन्दछ। यो चारवटा गणबाट बनिने छन्द हो। जत जर भए वंशस्थ हुन्छ। लिएर जाऊ म गुरुका गाडी, कृपा भए मिल्दछ मुक्ति उसको। मैले एउटा कुरा तपाईँहरूलाई ज्ञान गराउनका लागि छुटिराखेको छ, म त्यो पनि तपाईँहरूलाई जानकारी गराइदिउँ। छन्दमा कविता लेख्दाखेरि अन्त्यानुप्रास अलङ्कार, अन्त्यानुप्रास अलङ्कार भनेको यी पछाडिका शब्दहरू मिल्नुपर्छ, प्राय सह मिलेको राम्रो, तर यहाँनिर मिलेको छैन। लिएर जाऊँ म गुरुका अगाडि, कृपा भए मिल्दछ मुक्ति उसको। यहाँनिर चाहिँ के भइराखेको छ भनेदेखि यो माथिल्लो पङ्क्तिमा अगाडि छ, तल्लो पङ्क्तिमा उसको छ। यो पनि मिलाउन सक्नुभयो भनेदेखि सुनमा सुगन्ध अवश्य पनि भरिनेछ। यी कविताहरू, यी अहिले मैले जति वाचन गरेँ, यी कविताहरू मेरा आफ्ना कविताहरू हुन्, मैले आफै बनाएका कविताहरू, कुनै महाकाव्यहरूबाट यहाँ राखिएको छ, कुनै आफै बनाएर राखिएको छ। यो छन्द मिलाउनका लागि, गण मिलाउनका लागि तपाईँहरू कन्फ्युजन नहुनु होला। अब म तपाईँहरूलाई द्रुत विलम्बित भन्ने छन्दतर्फ लैजाँदैछु। यसका पनि चारवटा गणले द्रुत विलम्बित छन्द बन्दछ। नगण भगण भगण र रगण भयो भने द्रुत विलम्बित छन्द हुन्छ। यो पनि सजिलो छ छन्द, त्यस्तो अप्ठ्यारो केही छैन। द्रुत विलम्बित छन्दमा उसँग यो पनि छैन नसार नै विधि छ केवल त्यो पनि पागलै। अरू छन्दहरू भन्दा कता कता अलिकति असजिलो महसुस तपाईँहरूलाई हुनसक्छ यो छन्दबाट। द्रुत विलम्बित छन्द यो पनि धेरै चलेको छन्द हो, त्यस्तो अप्ठ्यारो महसुस गर्नुपर्ने कुरा खासै नहुनसक्छ। किनभनेदेखि छन्दको ज्ञान नहुन्जेली यी कुराहरू कता कता खड्किने हुन्छन्। छन्दको पूर्ण रूपमा ज्ञान भइसकेपछि भनेको यो पनि त्यति अप्ठ्यारो छन्द चाहिँ पक्कै पनि होइन। अब म तपाईँहरूलाई इन्द्र वंश छन्दतिर लैजाँदैछु। इन्द्र बज्रा होइन, इन्द्र वंश भन्ने छन्द हो यो, तपाईँहरू कन्फ्युजन नहुनु होला। इन्द्र बज्रा पनि छ, अघि हामीहरूले इन्द्र बज्राको बारेमा पनि चर्चा गऱ्यौँ। यो चाहिँ इन्द्र वंश भन्ने छन्द हो। यसमा तगण दुईवटा तगण, एउटा जगण एउटा रगण भयो भनेदेखि
इन्द्र वंश छन्दबन्ध छ। यो इन्द्र वज्र छन्द जस्तै जस्तै हो, यो पनि सजिलो छ। अन्धा बनेको म भागीलाई तिम्रो कृपाको पनि साथ छैन सार जो, अन्धा बनेको म भागीलाई झै तिम्रो कृपाको पनि छैन सार जो। अलिकति यसको चारवटा गणहरू प्रयोग हुन्छन् यसमा। यो पनि सुरु सुरुमा अरू छन्दहरू, शार्दूल विक्रीडी छन्द, मालिनी छन्द, अनुष्टुप छन्द, बसन्त तिलका आदि छन्दहरूभन्दा थोरै अप्ठ्यारो हो कि जस्तो तपाईँहरूलाई सुरु सुरुमा महसुस हुन्छ, तर यो खासै त्यस्तो अप्ठ्यारो छैन। अब हामी अर्को छन्दतिर जाँदैछौँ। अब हामी यो स्रग धरा नाम गरेको छन्द, यो लामो छ, यसमा धेरै गणहरू लाग्छन्। 1, 2, 3, 4, 5, 6, 7 गणहरूले स्रग धरा छन्द बन्दछ। तपाईँले मनमा सोचेका जम्मै भावनाहरू स्रग धरा छन्दमा ल्याएर घोप्ट्याउन पनि सक्नुहुन्छ, किनभनेदेखि यो धेरैवटा गणले बनेकोले गर्दाखेरि धेरै कुराहरू यसमा अटाउँदछन्। मर भन या श्रद्धरा छन्द हुन्छ, म र भन तिनवटा या गण लागेर श्रद्धरा छन्द बन्दछ। तर गाउन अरू छन्दहरूभन्दा यसको लय अलिकति फरक हुन्छ, यो धेरैवटा छन्दले बनेकाले गर्दाखेरि यसका कविताहरू लामा हुन्छन्। झर्दा बेहोस ऊ चाहिँ नकल पनि गर्थी रमाएर हेरी, निस्कन्छ त्यो कतै भित्र पनि सहज पसि जान्छ फेरि। त्यति धेरै प्रयोग गरेको पाइँदैन स्रगधारा छन्द। लेखनाथ पौड्यालले अलिक बढी प्रयोग गरेका थिए, लक्ष्मीप्रसाद देवकोटाले यदाकदा प्रयोग गरे, किनभनेदेखि यो गाउन अलिकति पृथक शैलीको छ, यो त्यसले गर्दाखेरि यसको प्रयोग अलिक कम भएको हुनसक्छ। तर आफूलाई लागेका कुराहरू मजाले अटाएर राख्न सक्ने छन्दमध्येको यो पनि एउटा पर्दछ। अलिकति यसको गायन शैली चाहिँ तपाईँहरूले पनि महसुस गर्नुभयो होला, केही फरक छ। झर्दा बेहोस ऊ चाहिँ नकल पनि गर्थी रमाएर हेरी, निस्कन्छ त्यो कतै भित्र पनि सहज पसि जान्छ फेरि। लेखनाथ पौडेलले गजाधर सोती की घर बुढी अलत छिन की रही छिन, नरक जाना लाई सब संग विदावादी भई छिन।
भनेर प्रयोग गरेका थिए। यो सरगदारा छन्द पनि तपाईँहरूले मजाले प्रयोग गर्न सक्नुहुन्छ। सरगदारा छन्दको विशेषताहरू यिनै हुन्। अब हामी तोटक छन्दमा पुग्यौँ। तोटक छन्द गणाचार समा बुझ तोटक हो। चारवटा सगण मिल्दाखेरि तोटक छन्द बन्छ। सजिलो छ, ठ्याक्क सगण चारवटा राखिदियो, तोटक छन्दको कविता बन्छ। मनमा कलुसै छ कतै बुझनु, यतिको गतिमा कति नै कुदनु। भाका पनि सजिलो छ, गण पनि सजिलो छ, सबै कुरा सजिलो छ तोटक छन्दमा। मात्रै चारवटा गण राखिदिए तोटक छन्द बन्दछ। चारवटा गणका अरू पनि धेरै छन्दहरू छन्। यो तोटक छन्द पनि त्यही चारवटा गणमध्येको पर्दछ र यसमा त्यस्तो अप्ठ्यारो कुनै महसुस गर्नुपर्ने आवश्यकताहरू छैन। तोटक छन्द अत्याधिक मात्रामा प्रयोग भएको छन्द हो। यी छन्दहरूको विषयमा तपाईँहरू ज्ञान गर्दै हुनुहुन्छ, मजाले यसलाई अभ्यास गर्नुहोस्। तपाईँहरूका लागि सजिलो सहज तरिकाले बुझ्न सक्ने, पढ्न सक्ने हेतुले नै मैले यो छन्दको ज्ञान गराउन खोजेको हुँ। यसमा तपाईँहरूले नबुझ्नु भएका कुराहरू काहीँ परे भनेदेखि तपाईँहरूले सोझै मसँग सम्पर्क गर्नुहोस्, अर्थात् अन्य छन्दविदहरूसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। छन्दको बारेमा छन्द जान्नु नराम्रो आफैमा नराम्रो होइन। सबै भाषाका ज्ञानहरू, सबै कुराका ज्ञान गुणहरू जान्नु आफैमा राम्रो कुरा हो। अब हामी अर्को छन्दतिर जाउँ। वाह, छन्दको नाम नै सुन्दरी। सुन्दरी भन्ने बित्तिकै राम्री, शीलवती, गुणवती, सुशील भन्ने अर्थ लाग्छ। त्यस्तै यो छन्दको नाम पनि सुन्दरी रहेको छ। रगण या दुई गण र एक गुरु भए छन्द सुन्दरी बन्दछ। अब यसको भागका लानुभो उताकै असी असी, खानुभो मजाले बसी बसी। क्या सजिलो भाका पनि छ यसको। तिन गण र एक गुरु हुँदाखेरि सुन्दरी छन्द बन्दछ। सुन्दरी छन्दको परिभाषा गण र यसको लय। त्यस्तो अप्ठ्यारो विषयहरू चाहिँ छैन। यो पनि सजिलो छ, तपाईँहरूले यसलाई पनि सहज रूपमा प्रयोग गर्न सक्नुहुनेछ। अब अर्को छन्दतिर लागौँ। शालिनी छन्द। अघि सुन्दरीको विषयमा कुरो गरियो, अहिले शालिनीको विषयमा कुरा गरिँदैछ।
शालिनी पनि तिन गणबाटै बनेको छ, तिन गण र दुई गुरु। म त त त गण दुईवटा अनि एउटा म गण दुई गुरु हुँदा शालिनी छन्द बन्यो। डाँडा वारी पारी गर्दै रहन्छन्, पानीभित्र मोती छर्दै रहन्छन्। छोटो भाका छ, थोरै शब्दले कविता बन्दछ। छोटो भाकामा शालिनी छन्द, अलिकति आफ्ना भावनाहरू चाहे जति राख्न अलिक गाह्रो हुने अवस्था भने यसको अवश्य रहनेछ। खैर, यो छन्द पनि धेरै प्रयोग भएको छन्दमध्येको एउटा पर्दछ। अब हामी अर्को छन्दतिर लागौँ। दिक्पाला, दिक्पाला छन्दको, दिक्पाला छन्द चारवटा गण र दुई गुरुबाट दिक्पाला छन्द बनेको छ। शालिनी भन्दा एउटा छन्द, एउटा गण बेसी छ यसमा। या र म ज गण, या गण र गण म गण ज गण अनि दुई गुरु, दिक्पाला छन्द बुझ्नु। यसको भाका कस्तो रहेको छ त? कस्तो छ खै के लानु आजै तातेर आयो, खाएछ झोल उस उसले मातेर आयो। कस्तो छ खै के लानु आजै तातेर आयो, खाएछ झोल उसले मातेर आयो। झोल खाए त मातेर त आउँछ त। यो पनि त्यस्तो अप्ठ्यारो छन्द छैन। यो छन्द पनि हामीहरूले प्रयोगमा ल्याउन सक्दछौँ। तपाईँहरूलाई एउटा कुरामा जानकारी गराउँ, विविध छन्दमा कविताहरू लेख्न सकिन्छ। त्यसमा पनि तपाईँहरूले महाकाव्यको यात्रा तयार गर्नुभयो भनेदेखि महाकाव्यमा जति धेरै छन्द प्रयोग गर्न सक्नुभयो त्यति महाकाव्यको महत्त्व बढ्छ। धेरै विविध छन्दहरूको प्रयोग भएको बृहत् कविताको राशि देश विदेशका घटनाहरूसँग सम्बन्धित विषयवस्तु समेटिएको पुस्तकलाई पूर्वीय परम्पराका आधारमा महाकाव्य भनिन्छ। र महाकाव्यको यात्राका लागि यी धेरैवटा छन्दको ज्ञान हुनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब हामी चारवटा छन्दको विषयमा कुरा गर्छौँ एकैचोटि। रथोदत्ता, स्वागता, पृथ्वी, वियोगिनी, यी चारवटा छन्दहरू र न र लघु गुरु
भएको रथोदत्ता छन्द भनियो। स्वागता छन्दमा र न भ दुई गुरु स्वागतामा। पृथ्वी छन्द लामो छ, अलिक लामो छ पृथ्वी छन्द। अघि हामी त सर्गधारा छन्द जस्तो पृथ्वी छन्द अलिक लामो रहेको छ। ज स ज स या अनि लघु गुरु हुँदाखेरि पृथ्वी छन्द बन्छ। वियोगिनी दुईवटा सगुरु र दुईवटा सगण र एउटा जगण एक गुरु भयो भनेदेखि वियोगिनी छन्द बन्छ। यो पनि तपाईँहरूलाई सामान्य ज्ञानका लागि, सामान्य जानकारीका लागि मैले प्रस्तुत गरेँ। यस अतिरिक्त तपाईँहरूलाई छन्दको विषयमा प्रत्यक्ष रूपमा कुरा गर्न अर्थात् सिक्न इच्छा प्रकट गर्नुभएको छ भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो हालको बसाई ओहायोको एक्रोनमा बस्छु र मैले भ्याइसकेसम्म तपाईँहरूलाई मैले जानेको सहयोग गर्ने नै छु। अस्तु हो आजलाई यति नै। हस्त, धन्यवाद। अब म तपाईँहरूलाई श्रगवेणी छन्दतिर लैजाँदैछु। श्रगवेणी छन्दमा चारवटा रगण हुन्छन्। चारवटा रगणको श्रगवेणी छन्द बन्दछ। यो पञ्चचामर छन्द जस्तो जस्तै लय हुन्छ, यसमा गण पनि उति नै हुन्छन्, लय पनि उस्तै हुन्छ। जत जर जग भए छन्द पञ्च चामर, श्रगवेणी छन्दमा चार नै हुन्छ र यसको लय। राधिका शक्ति कि रूप भई सुन्दरी, राक्षसी जालको नालमा सुस्तरी, टेकियो छेकियो रोकियो साँदामा, तिर्सना बर्सियो उल्टी माथामा। यसको लय यस्तो हुन्छ। रगण ठ्याक्कै चारवटा रगणबाट सुन्दरी छन्द बन्दछ, के अरे श्रगवेणी छन्द बन्दछ। र मैले तपाईँहरूलाई धेरैवटा छन्दको विषयमा जानकारी गराएँ। मैले जानेको, मैले बुझेको सम्म मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यदि तपाईँहरूले बुझ्नु भएन भनेदेखि बिचबिचमा सम्पर्क गर्नु नै हुनेछ। हस्त, यसका लागि धन्यवाद।